नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौं। दर्शकवृन्द, संसदको नियमित अधिवेशन नभएको बेला दैनिक कार्य सम्पादनमा समस्या परेमा सरकारले अध्यादेश ल्याउन पाउँछ। दर्शकवृन्द, तर संविधानले यही त्यान्द्रो समातेर अहिले सरकारले संसदको बजेट अधिवेशन बोलाउने समयमा संशयपूर्ण तरिकाले 2वटा अध्यादेश जारी गरेको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि मुलुक लकडाउनमा रहेको बेला सबै राजनीतिक शक्ति एकताबद्ध हुनै पर्ने यो कठिन समयमा सरकारले किन अध्यादेश ल्याए? आज हामी यही विषयमा अलग धारमा चर्चा गर्छौं। तलागौं आजको प्रस्तुतितर्फ। हो दर्शकवृन्द, सम्पूर्ण विश्व अहिले कोरोना भाइरस विरुद्ध जुधिरहेको अवस्था छ। यो त्रासबाट हामी पनि मुक्त छैनौं। दर्शकवृन्द, यो अवस्थामा सम्भावित स्वास्थ्य जोखिमबाट बच्न राज्यका सबै ऊर्जा खर्च गर्नुपर्ने यो सङ्गीन घडीमा सरकारले किन दल दर्ता सम्बन्धी विद्यमान व्यवस्था संशोधन गरेन? किन सरकारले विपक्षी दलको आवश्यकता महसुस गरेन? दर्शकवृन्द, यो प्रश्न हो कि बहुमतको सरकार चलाइरहेको नेकपामा विभाजनको रेखा कोरिदिएको त हो यसले। अब हेरौं आजको अलग धारको यो विशेष रिपोर्ट मार्फत। महासंकटको बेला नेकपामा सत्ता र शक्तिको रडाको, लोकतान्त्रिक गणतन्त्रको मर्ममै प्रहार, ओली प्रचण्ड द्वन्द्व कि अरू दल फुटाउने राजनीति। मन्त्री परिषदको निर्णय लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले हतार राजनैतिक दल दर्ता सम्बन्धी अध्यादेश स्वीकृत गरेपछि यसले कोरोना महामारी विरुद्ध एकताबद्ध भएर उभिएको राज्यका सबै सामाजिक राजनीतिक शक्तिलाई विभाजित तुल्याइदिएको छ। झट्ट हेर्दा यो प्रकरण अकस्मात अघि बढेको देखिए पनि यसको राजनीतिक पृष्ठभूमि केही महिना यता क्रमशः विकास भइराखेको थियो, त्यो पनि नेकपाभित्रै। पछिल्लो केही दिन यता नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको महामारीको समयमा समेत सरकारको भूमिका प्रभावकारी नदेखिएको भन्दै उच्च स्तरीय राजनीतिक संयन्त्र गठन सम्बन्धी प्रस्ताव अघि सारेका थिए। यो प्रस्तावलाई प्रधानमन्त्री ओलीले आफूलाई घेराबन्दी गरेर पार्टीभित्रैबाट सरकारलाई असफल देखाउने मोर्चाबन्दी हुन थालेको कोणबाट अर्थ्याएको बुझिन्छ। त्यसैका आधारमा आफू निकटका सीमित नेतासँगको परामर्शमा आफूलाई सहज हुने गरी पार्टी फुटाउन मिल्ने ढङ्गको मन्त्री परिषदबाटै अध्यादेश पास गराएको विश्लेषण नेकपा भित्रैबाट भइराखेको छ। तर झन्डै 3 वर्षदेखि सुविधाजनक बहुमतको शक्तिशाली सरकार चलाइराखेको अवस्थामा प्रधानमन्त्री ओलीले किन अध्यादेशको त्यान्द्रो समात्नु पर्यो त? नेकपा भित्रैबाट तीव्र असन्तुष्टि सहितको आक्रोश व्यक्त भएको छ। अहिले यति बेला विश्वव्यापी रूपमा यत्रो सङ्कट, देशमा पनि यति ठुलो सङ्कट भएको बेलामा त्यो सङ्कट समाधान गर्नको लागि देशका प्रमुख प्रतिपक्षी लगायत सबै राजनीतिक पार्टीहरू, नागरिक समाज सबै मिलेर एकताबद्ध भएर एक वचन र कर्मले चाहिँ यो चाहिँ के भन्दाखेरि कोभिड-19 को जुन एउटा प्रकोप छ त्यसलाई अन्त्य गर्नको लागि, मुलुकलाई सहज स्थितिमा ल्याउनको लागि काम गर्नुपर्नेमा अहिले फेरि चाहिँ अचानक आएर आफ्नो क्याबिनेटका मन्त्रीहरूलाई पनि कुनै पहिले एजेन्डा बताउनु पनि छैन, दिनु पनि छैन, त्यो पनि नगरिकन अचानक क्याबिनेटमा ल्याउने र यहाँ सचिवालयको बैठक पनि नराखिकन अचानक चाहिँ बैठक डाक्ने र त्यो चाहिँ खुरुक पास गरेर राष्ट्रपति कहाँ पठाएर चाहिँ ल्याउने जस्तो जुन तरिका, जुन शैली, जुन सोच, जुन दृष्टिकोणको आधारमा यो चाहिँ ल्याइएको छ, वास्तवमा यो बेठिक छ, यो गलत छ। हजार तर्क गरे पनि यसलाई सही साबित गर्न सकिन्न। यस्तो बेलामा, यो परिस्थितिमा फेरि 2/3 को बहुमत छ नेकपाको, यो सरकारसँग झन्डै 2/3 छ, केले पुगेको छैन। यस्तो अवस्थामा यो ल्याउनु पर्नेको कुनै सान्दर्भिकता छैन, औचित्यता छैन र यो विधेयक
पहिलेको विधेयक भन्दा प्रतिगामी छ। हजुर, यो चाहिँ अग्रगामी छैन। यसले अस्थिरता निम्त्याउने, बारम्बार पार्टी फेरबदल गर्ने यो कुरो चाहिँ हरेक पार्टीमा ढिलो चाँडो यो लागू हुन्छ। फेरि प्रधानमन्त्री ओली शारीरिक रूपमा अशक्त छन्, तर मुलुक आर्थिक, सामाजिक तथा जनजीविकाको प्रश्नमा अत्यन्तै जटिल परिस्थितिमा गुज्रिराखेको छ। यो अवस्थामा सर्वोच्च कार्यकारीको बोझ र दायित्व हस्तान्तरण गरेर राजनीतिक रूपमा विश्राम लिनुपर्ने समयमा प्रधानमन्त्री ओलीले राजनीतिक दाउपेचमा आफ्नो पल्ला भारी देखाउन संविधानको मर्ममै प्रहार गरेको संविधानविदहरू बताउँछन्। आज सरकारले बदनीयतपूर्ण तरिकाले आफ्नो राजनीतिक स्वार्थ पूरा गर्नको लागि एउटा दलीय भन्दा पनि एउटा गुटीय स्वार्थको लागि प्रयोग गर्न खोज्दैछ। अब यो संविधानको मर्म र भावनामाथिको गम्भीर आक्रमण हो। संविधानको धारा 114 माथिको पनि आक्रमण हो र साथसाथै यसमा के पनि गरिएको छ भने संविधानको धारा 284 जसमा संवैधानिक परिषदको जुन कन्स्टिट्युसन छ, जुन चाहिँ त्यसको कन्स्ट्रक्सन छ, त्यसमा अपोजिसन लिडरको पनि सहभागिताको व्यवस्था गरिएको छ। किनभने यो संवैधानिक नियुक्तिको जुन प्रक्रिया हो त्यो त्यसमा चाहिँ के छ भने एउटा राष्ट्रिय सहमति कायम होस्, एउटा चाहिँ विपक्षी दलको नेताको पनि त्यसमा सहभागिता होस् भन्ने एउटा दृष्टिकोणले त्यो राखिएको धारा हो। तर अहिले त्यो धाराको मर्म र भावनालाई निम्त्यान्न हुने गरी र एउटा अधिनायकवाद चाहिँ लागू गर्न खोजिएको जस्तो देखिन्छ। यो बीचमा ओलीले शक्तिशाली सरकारको नेतृत्व सम्हालेपछि जनस्वास्थ्य र राष्ट्रिय ढुकुटीमाथि भएका अपराधका थुप्रै दृष्टान्त बाहिर आएका छन्। तर हरेक अनियमितता सम्बन्धी प्रश्नलाई हल्का टिप्पणीबाटै ढाकछोप गर्दै आए पनि अहिलेको अध्यादेश तरङ्गले भने नेकपाभित्र डरलाग्दो विभाजनको रेखा कोरिदिएको छ। स्वयं नेकपा भित्रैबाट ओलीले प्रधानमन्त्रीका रूपमा कायम रहने योग्यता समेत निरन्तर गुमाइराखेको आवाज उठेको छ। यो सरकारले मुलुकको प्राथमिकता विपरीत विवेक गुमाउँदै जानुको परिणाम हो। अहिले सबै राजनीतिक पार्टीहरू सबैलाई गोलबन्द गर्ने हो, सबैलाई चाहिँ के भन्दाखेरि मिलाएर एकताबद्ध बनाएर चाहिँ अहिलेको यो सङ्कट समाधान गर्न पर्नेतिर लाग्नुको बदला अहिले चाहिँ ध्यान विकेन्द्रित गरेर अनावश्यकको यो विवाद सिर्जना देशभरि भयो, पार्टीभित्र भयो, विभिन्न राजनीतिक पार्टी सारा विरोध गरिरहेछन्, नागरिक समाज, संविधानविदहरू, विद्वान बुद्धिजीवीहरू सारा विरोधमा उत्रिरहेछन्। यस्तो किसिमको चाहिँ कुरो गर्नु बेठिक थियो, गलत थियो। संविधान लेखनका बेला लामो राजनीतिक बहस र विवादपछि व्यवस्थापन गरिएको दल दर्ता तथा दल विभाजन सम्बन्धी संवैधानिक व्यवस्था मात्र अहिले तोडमोड भएको छैन। सरकारले संवैधानिक परिषदको बैठक विपक्षी दलको नेता अनुपस्थित भएमा पनि बस्न सक्ने गरी संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी ऐन समेत अध्यादेशबाटै संशोधन गरेको छ। मन्त्री परिषद बैठकको सिफारिसका आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारवाला तथा विज्ञसँग सामान्य छलफल समेत नगरी विपक्षी दलको नेता उपस्थित नभएको अवस्थामा पनि संवैधानिक परिषदले निर्णय गर्न सक्ने गरी अध्यादेश जारी गरिदिएपछि शीतल निवासको भूमिका समेत यही कारण विवादमा तानिएको छ। संविधानको एउटा बेसिक स्ट्रक्चरको कुरा पनि हुन्छ। बेसिक स्ट्रक्चरलाई खलबलाउने गरी, किनभने कुनै संवैधानिक संशोधन पनि हुन सक्दैन। संविधानको संशोधन गर्दाखेरि पनि त्यो एउटा संविधानको एउटा आधारभूत उद्देश्य र आधारभूत परिकल्पना पराजित नहुने गरी मात्रै संविधानको संशोधन हुन सक्छ। जस्तो संविधानको संशोधन गरेर के यो चाहिँ के छ भने संसदीय व्यवस्थालाई, के रिपब्लिकन यो डेमोक्रेसीलाई, फेडरल रिपब्लिकलाई के एउटा राजतन्त्रमा आधारित संविधानमा रूपान्तरित गर्न सकिन्छ संशोधनको माध्यमद्वारा? के संशोधनको माध्यमद्वारा संविधानमा रहेका मौलिक हकहरूलाई डिलिट गर्न सकिन्छ? के संशोधनको माध्यमद्वारा बालिक मताधिकारको व्यवस्थालाई डिलिट गर्न सकिन्छ? त्यसकारण के छ भने यो संविधानको संशोधनद्वारा पनि गर्न नसकिने कुरा हो। किनभने यो जुन कमिसन्सहरू हुन्, कन्स्टिट्युसन कमिसन्सहरू हुन्, त्यो भनेको चाहिँ के छ भने एउटा चाहिँ काउन्टर मेजोरिटेरियन मेजर्स भन्छ। एक्जिक्युटिभले स्वेच्छाचारी ढङ्गले संवैधानिक अङ्गहरूमा चाहिँ कब्जा जमाउन नसकोस् र यसमा चाहिँ के छ भने एउटा राष्ट्रिय सहमतिको आधारमा मात्रै चाहिँ के छ भने यो यसमा नियुक्तिहरू हुन सकोस्।
त्यसलाई नै त्यो प्रावधानलाई नै निष्क्रिय बनाउने गरी त्यो प्रावधानलाई नै संशोधन गर्ने गरी यो चाहिँ ल्याइएको छ। संवैधानिक परिषद सम्बन्धी ऐनको दफा 6 मा बैठक बस्नका लागि अध्यक्ष र मन्त्री परिषदमा रहेका कम्तीमा 4 जना सदस्य उपस्थित हुनुपर्ने व्यवस्था छ। तर अहिले जारी भएको अध्यादेशमा गणपूरक संख्या 5 बाट 4 मा झारिएको छ। संविधानको धारा 284 अनुसार मन्त्री परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता सहित उपसभामुख समेत सदस्य रहने व्यवस्था छ। अहिले उपसभामुख नभएको बहानामा सरकारले विपक्षी दलको नेतालाई समेत बाइपास गरेर निर्णय गर्न सक्ने गरी अध्यादेश जारी गर्यो, जुन दीर्घकालीन राजनीतिक तथा लोकतान्त्रिक पद्धतिका हिसाबले नेकपाका निम्ति समेत प्रत्युत्पादक बन्न सक्छ। सरकारले सिफारिस गरेपछि राष्ट्रपतिले अस्वीकार गर्ने परिपाटी पनि राम्रो हुँदैन। तर पनि अस्वीकार नगरे पनि अस्वीकार गर्न त हुँदैन थियो, बेठिकै भए पनि अस्वीकार गर्न हुँदैन थियो। तर यसलाई चाहिँ एकदमै तत्कालै चाहिँ तुरुन्तै हतारमा चाहिँ यसलाई चाहिँ स्वीकृति दिनुभन्दा विभिन्न राजनीतिक पार्टीहरूसित बसेर कमसेकम नेताहरूलाई बोलाएर यस्तो विधेयक छ, के गर्ने कसो गर्ने, कानुनविदहरूसित सरसल्लाह गर्नुपर्ने थियो। त्यो पनि शीतल निवासबाट पनि भएन कि कसैसित एउटा अलिकति पनि विचार विमर्श गर्नु त पाइन्छ नि, गर्न पर्छ नि। अब अस्वीकार गर्न पो गाह्रो हुन्छ, किन सरकारले पठाएको विधेयकलाई अस्वीकार गर्न राष्ट्रपतिले हुँदैन अहिलेको परिपाटीमा, होइन। तर विचार विमर्श गर्नु पर्थ्यो, त्यो पनि नगरिकन एकदम फटाफट जसरी चाहिँ शीतल निवासबाट पनि यसलाई चाहिँ स्वीकृत गर्ने एउटा स्थिति आयो, यो पनि राम्रो भएन। जुन ढङ्गले मन्त्रीहरूलाई अचानक ल्याउने होइन नि, एजेन्डा त पहिल्यै मन्त्रीलाई चलन दिने चलन छ। हामी पनि मन्त्री भएको पहिला मन्त्री परिषदको बैठक हुनुभन्दा पहिल्यै मन्त्रीहरूलाई एजेन्डा बाँडिन्छ के। तर यहाँ चाहिँ के भन्दाखेरि मन्त्रीहरूले अचानक गएर थाहा पाउने, पार्टीको उच्च स्तरीय एउटा सचिवालय छ, नेताहरूले अचानक बैठक बोलाउने, त्यहाँ गएर मात्रै थाहा पाउने। र यो सचिवालय पनि कमसेकम पार्टीको सचिवालय छ, यस्तो विधेयक ल्याउनु पर्छ कि भनेर कमिटीमा छलफल गर्नु पर्थ्यो, त्यो पनि भएन। अहिले स्थायी कमिटी, केन्द्रीय कमिटीको बैठक बस्ने अवस्था त छैन। तर स्थायी कमिटीको बैठक राख्न पनि सकिन्छ, नराख्नु पर्ने कुरा छैन। चीनमा चाहिँ पोलिट ब्युरो बैठक बसिरहेछ त्यो महामारी भएको ठाउँमा। भनेपछि अब यहाँ चाहिँ के भन्दाखेरि बैठकै नबस्ने, अनि चाहिँ के भन्दा छापामार शैलीमा आफूलाई मनलाग्ने तरिकाले हिँड्ने जुन तरिका भइरहेछ, यसले देशमा एउटा अनावश्यक विवाद, झमेला, असन्तुष्टि खडा गर्यो। सरकारले गरेको निर्णयले राम्रो गरेन, राम्रो भएन र हुँदैन, भविष्यमा पनि राम्रो हुन्न। यो बेठिक छ। यो कुरालाई चाहिँ समय आएपछि त्यसलाई रोक्नुपर्छ। खास गरिकन अब आउने संसदले यो विधेयकलाई चाहिँ असफल पार्ने काम गर्नुपर्छ। सरकारले अध्यादेशबाट संविधान नै संशोधन गर्ने चेष्टा गरेको भन्दै नेपाली कांग्रेसले पनि गम्भीर आपत्ति जनाएको छ। संवैधानिक परिषदमा विपक्षी दलको नेता हुनुपर्छ भन्ने संविधानको मर्म अध्यादेशबाट परिवर्तन हुन नसक्ने र अध्यादेशले संविधान संशोधन गर्न नसक्ने ठहरसहित नेपाली कांग्रेसले संविधानको संरक्षक राष्ट्रपतिले समेत आम नागरिकलाई घरमा थुनेर राजनीतिक खिचातानीमा ऐक्यबद्धता जनाएको ठहर गरेको छ। कोरोनाको सन्तासबाट नागरिकहरू लकडाउनमा सरकारको अपिललाई स्वीकारेर घरमा बसिरहेको बेला, प्रतिपक्षले पनि सघाइरहेको बेला सरकारले एकाएक विधेयक लिएर आएको छ र सम्माननीय राष्ट्रपतिज्यूले कुनै छलफल परामर्शमा केही समय पनि नलगाइकन, किञ्चित समय नलगाइकन उहाँले हठात यसलाई तत्कालै यसलाई प्रमाणीकरण पनि गर्नुभएको छ। त्यसैले नेपाली कांग्रेस पार्टीको पदाधिकारी बैठकले सम्पूर्ण एकताका साथ आज पार्टी नेपाली कांग्रेस पार्टी अहिलेको यो प्रकारको खेलमा सम्पूर्ण रूपले गम्भीर रहेको, सरकारले दुवै अध्यादेशलाई फिर्ता गर्नुपर्ने र सबै दुईटै अध्यादेश मार्फत सरकारले गलत समयमा, गलत ढङ्गले, गलत नियतले नियोजित योजनाका साथ कर्म गर्यो भन्ने आजको बैठकले निर्णय गरेको छ। एकातर्फ संवैधानिक परिषद बनाउँदै गर्दाखेरि संविधानले परिकल्पना गरेको थियो कि राष्ट्रका कतिपय महत्त्वपूर्ण निर्णयहरू साझा स्वामित्व बोधका साथ हुन सकुन् र राष्ट्रिय जीवनलाई त्यसले एक ढङ्गको सहजतातर्फ लिएर जाओस् भन्ने परिकल्पना गरिएको थियो। तर संवैधानिक परिषदमा बहुमतको आधारमा निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। बैठकले त्यो विषयलाई गम्भीरतापूर्वक लिएको छ
संसदीय व्यवस्थाको मूल्य बमोजिम संविधानको मर्मभन्दा विपरीत यो कदम चालिएको छ। यसलाई फिर्ता लिनुपर्छ भनेर बैठकले आज सरकार समक्ष अपिल गर्ने भनेर निर्णय गरेको छ। यता सरकारले राजनीतिक दललाई विभाजन गर्न पनि सजिलो हुने गरी राजनीतिक दल सम्बन्धी ऐन अध्यादेश मार्फत संशोधन गरेपछि अधिकांशको आशंका राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी फोरमतर्फ सोझिएको छ। पार्टी एकतापछि नियमित एकता महाधिवेशन समेत गर्न नसकिराखेका अनि निरन्तर शक्ति र सत्ता केन्द्रित जस्तै देखिएका तराई मधेसबाट प्रतिनिधित्व गर्ने यी दुवै दल अहिले एकता कसरतमा केन्द्रित भएका छन्। तर दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दलमा 40% सदस्य पुर्याउनु पर्ने प्रावधान संशोधन भएपछि यसको पहिलो निशानामा राजपा नै पर्न सक्छ भन्न थालिएको छ। तर राजपाका जिम्मेवार नेताहरू यो मान्न तयार छैनन्। यो त मानवता विरुद्धको अपराध हो वास्तवमा भन्नुहुन्छ भने। अहिले लकडाउनको बेलामा यो कोरोनाको कहर भनौँ नि विश्वव्यापी रूपमा यो सङ्कट मानव जातिमाथि नै सङ्कट छ, हामी नेपालीमाथि पनि सङ्कट छ। यो सङ्कटलाई सबै पक्ष मिलेर एकताबद्ध भएर कोरोनासँग सङ्घर्ष गर्नुपर्ने, लड्नुपर्ने र यसलाई परास्त गर्नुपर्ने अवस्थामा यो चाहिँ घटिया खेल, यस्ता चाहिँ के भन्छ यो फोहोरी खेल चाहिँ राजनीतिलाई के भन्छ यो लोकतन्त्रलाई कमजोर गर्ने, मल्टिपार्टी बहुदलीय व्यवस्थालाई कमजोर गर्ने, यस्तो जनताको त्याग तपस्याबाट उपलब्ध गरेको हामी यो व्यवस्थालाई कमजोर पार्ने यस्ता काम कुराहरूमा लागेको यसको दुर्गामी असर त्यतातर्फ जान्छ। यो त कस्तो नालायक सरकार भनेको। अहिले जनतालाई जीवन रक्षा गर्नु पर्यो, औषधिको उपाय गर्नु पर्यो, चिकित्सकहरूले स्वास्थ्यकर्मीहरूले सुरक्षितसँग इलाज गर्ने अवस्था बनाउनु पर्ने, त्यो पाएको छैन। लकडाउनको कारणले गरिब जनता, जालदारीमा बस्ने जनता भोकभोकी मर्ने अवस्था छ। उसको कसरी बाँच्ने हो त्यो केही राहतको कुरा भइरहेको छैन। घर जान पाएको छैन, मान्छे चाहिँ हिँडेर चाहिँ पैदल यात्रा गरेर चाहिँ गइरहेको छ, त्यसको कुनै उ छैन। मान्छेहरू फँसेको छ, विद्यार्थीहरू फँसेको छ विभिन्न ठाउँमा, ऊ भोकै बस्ने अवस्थामा छ, कोही राहतको उपाय छैन। यो चाहिँ जनताले पाउनुपर्ने आजको चाहिँ राज्य र सरकार यसैको लागि चाहिने, यही दुःखको घडीमा राज्य र सरकारको उपस्थिति चाहिन्छ। त्यसो त दुवै अध्यादेशका विषयमा नेकपाका बहुसंख्यक नेता असन्तुष्ट छन्। अध्यादेशले शक्ति सन्तुलन र नियन्त्रणको मान्यता खण्डित गरेको भन्दै अध्यादेश फिर्ता लिन प्रधानमन्त्रीलाई बहुसंख्यक सदस्यले यो बीचमा दबाव समेत दिएका हुन्। तर कोरोना संक्रमणबाट जनताको सुरक्षा गर्न सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाउनु पर्ने समयमा सरकारले पार्टी विभाजन तथा संवैधानिक परिषद सम्बन्धी मान्यतालाई खण्डित गर्ने गरी अध्यादेश ल्याइ छाड्यो, जुन अनुचित अनि देशका लागि अनिष्टकारी ठहरिन सक्छ। अध्यादेश जारी गर्ने जुन राष्ट्रपतिको अधिकार छ, त्यो अधिकार को प्रयोग गर्दाखेरि राष्ट्रपतिको प्रोटोकललाई पनि हेर्नु पर्दछ। राष्ट्रपति भनेको एउटा सर्वोच्च संस्था हो। राष्ट्रपतिको नामबाट गैर कानुनी कामहरू हुनु हुँदैन, असंवैधानिक कामहरू हुनु हुँदैन, गलत कामहरू हुनु हुँदैन। अब त्यसो हुनाले राष्ट्रपति कहाँ कुनै प्रस्ताव लगिन्छ र यो स्तरको महत्त्वपूर्ण प्रस्ताव छ भने प्रधानमन्त्रीले कम्तीमा पनि पहिले नै राष्ट्रपतिसँग छलफल गर्नुपर्दछ। म यस्तो ल्याउँदैछु, मेरो इच्छा यस्तो छ, र त्यसरी छलफल हुँदाखेरि राष्ट्रपतिले पनि होइन त्यो त मिल्छ र यो त असंवैधानिक भएन, यसले त तपाईँलाई पनि गाल पर्छ र सर्वोच्च जुन संस्था छ त्यसलाई पनि चाहिँ मान्छेले औँला ठड्याउँछन् भन्ने उहाँले अवसर पाउनु पर्दथ्यो। त त्यो अवसर यो दुवै विधेयकमा, दुवै अध्यादेशमा पाएको देखिँदैन, एउटा कुरा। अनि फेरि अर्को कुरा साथसाथै के छ भने यो राष्ट्रपतिले भनेको पर्दा पछाडिका कुरा हुन्। यो चाहिँ सार्वजनिक जानकारीमा ल्याउने कुरा होइन। त सार्वजनिक जानकारीमा नल्याए पनि राष्ट्रपतिको सबैभन्दा एउटा सर्वोच्च सल्लाहकार भनेको त राष्ट्रपतिका लागि प्रधानमन्त्री र प्रधानमन्त्रीका लागि राष्ट्रपति हो। अनि यो विद्युतीय रफ्तारमा लगेर जब काम गरिन्छ अनि राष्ट्रपतिले आफ्नो विवेकको प्रयोग गर्न सक्नुहुन्न। यो राष्ट्रलाई बलियो बनाउन उहाँले प्रधानमन्त्रीलाई कुनै योगदान गर्न सक्नुहुन्न। सम्पूर्ण विश्व कोरोना संक्रमण विरुद्ध लडिराखेको अवस्थामा सरकारले यसअघि सुकुम्बासी आयोग गठन गरेर यस्तै आलोचना खेपेको थियो गएको साता। अति आवश्यक स्वास्थ्य सामग्री खरिद सम्बन्धी विवाद र सौरा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको सौरा प्रकरणमा भइराखेको आलोचना सेलाउन नपाउँदै अहिले सरकारले दुई विवादास्पद अध्यादेश
जारी गर्यो, जुन अध्यादेशको वैधानिक आयु अब 6 महिनासम्म कायम रहनेछ। अनि संसदको अब बस्ने बजेट अधिवेशनले यसको भविष्य र औचित्य निर्धारण गर्नेछ। तर नेकपाभित्र अहिले विकास भइराखेको 2 अध्यक्ष बीचको मतभेद, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल अनि नेता वामदेव गौतम बीचको नयाँ समीकरण, सँगसँगै मधेसवादी दलभित्रको सम्भावित दुर्वीकरणले यदि यो बीचमा आकार लियो भने यही 6 महिना मुलुकको संविधान, मुलुकको व्यवस्था र प्रणालीका निम्ति त्यो दुर्भाग्यपूर्ण ठहरिन सक्छ। किनकि संविधान अनुसार संसदको दुवै सदनले स्वीकार नगरेमा, राष्ट्रपतिले चाहेमा अथवा संसदबाट पारित नभएमा यी र यस्ता अध्यादेश स्वतः निष्क्रिय हुने व्यवस्था छ। अथवा यो अवस्थामा अध्यादेश निष्क्रिय वा खारेज नभएमा दुवै सदनको बैठक बसेको 60 दिनभित्र यो बैठकमा पेश नभएमा अथवा पारित नभएमा पनि यो स्वतः निष्क्रिय हुन्छ। हो दर्शक, अहिले बजेट अधिवेशन कहिले आह्वान गर्ने भन्ने संशय कायम छ। दर्शक, संवैधानिक व्यवस्था अनुसार जेठ 15 मा संसदमा बजेट पेश गर्नु पर्ने हुन्छ। यो अवस्थामा यसको गृहकार्यमा जुट्ने बेला सरकार किन दल विभाजन र दल दर्ता सम्बन्धी व्यवस्थामा केन्द्रित भयो? यो प्रश्न अनुत्तरित छ दर्शक। तर यसले राजनीतिक दलमा विभाजन ल्याउने भन्ने पक्का छ। यो सम्भावनाबाट स्वयं नेकपा समेत टाढा छैन दर्शक। अब अर्को प्रसङ्ग, कोरोना संक्रमण र त्रासको बेला अहिले मानवीय सेवा क्षेत्रमा थुप्रै सङ्घ संस्था क्रियाशील छन्। त्यसमा पनि अग्लो मोर्चामा रहेको नेपाल रेड क्रस सोसाइटीले महामारीको जोखिममा रहेका नागरिकका पक्षमा कसरी काम गरिरहेको छ? सरकारको मानवीय सेवाको क्षेत्रमा सहयोगी निकायको आफ्नो जिम्मेवारीले गर्दाखेरि सरकारको तर्फबाट कोभिडको प्रिभेन्सन र कन्ट्रोलमा जे जस्ता निर्णयहरू भएका छन्, हाम्रो साधन स्रोत र शक्तिले भ्याएसम्म त्यता सहयोग पुर्याइराखेका छौँ। र त्यसै सन्दर्भमा हामीले चाहिँ विशेष गरी आफ्नो चाहिँ कामलाई 2 क्षेत्रमा विभाजन गरेका छौँ। एउटा योसँग सम्बन्धित जनचेतना, सूचना र स्थानीय स्तरमा व्यवहार परिवर्तनको निम्ति सहयोग गर्ने। त्यस अन्तर्गत अब हामीले चाहिँ घर घरमा माइकिङको कामहरू गर्ने, साबुन पानीले हात धुन सिकाउने, त्यस्तै गरी अब सोसियल मिडियाहरू युज गरेर त्यसमार्फत चाहिँ जानकारीहरू दिने। हामी आफैले रेडियो कार्यक्रमहरू सञ्चालन गर्छौँ। यो कोभिड-19 सँग सम्बन्धित स्पेशल एपिसोडहरू बनाएर प्रसारणहरू गर्ने, ट्विटर मार्फत पनि जानकारीहरू दिने। र अहिले हामीले चाहिँ यो सोसियल मिडिया भोलिन्टियरिङ भनेर जो पनि इन्स्ट्यान्टली भोलिन्टियर हुन सक्ने र उनीहरूले चाहिँ एक आपसमा जानकारीहरू आदान प्रदान गर्ने, सहयोग गर्ने मेकानिजम पनि गरेका छौँ। त्यस्तै गरी अब यो पाम्पलेट, पोस्टर, फ्लेक्सहरू युज गरेर चाहिँ आम रूपमा जनचेतना जगाउने एउटा त्यो कामहरू भयो भने अर्को ठ्याक्कै सेवासँग सम्बन्धित कामहरूमा संलग्न छौँ। त्यो भनेको नियमित रूपमा रक्त सञ्चार सेवा सञ्चालित छ देशव्यापी रूपमा, एम्बुलेन्स सेवा सञ्चालित छ देशव्यापी रूपमा, र विशेष गरी चाहिँ देशव्यापी रूपमै जहाँ जहाँ यो क्वारेन्टाइन साइट स्थापना भएको छ त्यो क्वारेन्टाइन साइटमा हामीले चाहिँ भौतिक सामग्रीहरूको सहयोग गरेका छौँ। जस्तै टेन्ट, टार्पोलिन, पन्नाहरू, बाल्टिन, जग, साबुन र त्यस्तै कतिपय त्यस्ता ठाउँहरूमा भोलिन्टियर मोबिलाइजेसनमा पनि हामीले सहयोग पुर्याएको अवस्था छ। र अर्को भनेको हामीले चाहिँ विशेष गरी एम्बुलेन्स ड्राइभरहरूलाई चाहिँ यो इन्फेक्सन प्रिभेन्सन र कन्ट्रोलमा चाहिँ ओरिएन्टेसन दिने काम पनि गरेका छौँ, छुट्टै गाइडलाइन बनाएर। त्यस्तै गरी यो अवस्थामा धेरैलाई चाहिँ मनोसामाजिक असर पर्या हुनाले मनोसामाजिक परामर्श पनि चाहिने भएको हुनाले विज्ञहरू मार्फत हामीले हाम्रा कर्मचारी, एम्बुलेन्सका ड्राइभर, रक्त सञ्चार सेवामा संलग्न हुने चाहिँ कर्मचारी, अन्य भोलिन्टियरहरूलाई चाहिँ मनोसामाजिक परामर्श, विशेष गरी प्राथमिक उपचार मनोसामाजिकको क्षेत्रको उपलब्ध गराइराखेका छौँ। त्यस्तै गरी अर्को चाहिँ महत्त्वपूर्ण क्षेत्र भनेको जसमा रेडक्रस अभियान संलग्न छ, हामी रेस्टोरिङ फ्यामिली लिङ्क्स भनेर भन्छौँ। परिवारको चाहिँ पुनर्स्थापना गरिदिने, विशेष गरी चाहिँ अब कसैले कुनै कारणले परिवारसँग सम्पर्क गर्न सकेका छैनन् भने उनीहरूलाई चाहिँ सम्पर्क गरिदिने त्यो काममा संलग्न छौँ भने अब कतिपय अवस्थामा हामीले चाहिँ
नेपाल पुलिस, नेपाल आर्मी, धुलीखेल हस्पिटल, आज हामीलाई चाहिँ सशस्त्र प्रहरी बलबाट पनि माग भएको थियो। बडी ब्यागहरू, डेड बडी ब्यागहरू उपलब्ध गराउने कामहरूमा पनि संलग्न छौँ र सरकारले चाहिँ जुन किसिमको चाहिँ विभिन्न ठाउँमा चाहिँ आफ्नो तर्फबाट गरिरहेको कामहरू छ, स्थानीय स्तरमा तत्कालीन आवश्यकताको आधारमा, हाम्रो उपस्थितिको आधारमा, स्रोतको आधारमा र हाम्रो म्यान्डेटको आधारमा स्थानीय तहमा उपशाखा भन्छौँ, उपशाखादेखि केन्द्रीय तहमा हामी चाहिँ हरेक सरकारसँग हरेक तहमा एकदमै समन्वयात्मक रूपमा काम गरिराखेका छौँ र यो महामारी भनेको कुनै एउटा पक्षको मात्र जिम्मेवारीको विषय होइन, कुनै एउटा संस्थाको मात्र जिम्मेवारीको विषय होइन, यो आम नागरिक प्रत्येक चाहिँ नागरिकसँग सम्बन्धित विषय भएको कारणले गर्दाखेरि हामीले नागरिकको हिसाबले पनि संस्थाको हिसाबले पनि आफ्नो जिम्मेवारी, कर्तव्य र दायित्वको हिसाबले पनि जुन जुन तहमा जे गर्न सक्छौँ भएका स्रोतहरूलाई परिचालन गरेर र अन्य बाह्य स्रोतहरू पनि परिचालन गरेर कामहरू गरिराखेका छौँ र भविष्यमा पनि यस्ता कामहरूलाई चाहिँ सबै तहमा निरन्तरता दिनको निम्ति योजनाबद्ध रूपले नै हामी अगाडि बढिराखेका छौँ र यो सँगसँगै अब हामीले हरेक वर्ष चाहिँ बेवर्नी विपत्ति, बाढी पहिरो आदिको पनि अब मौसम सुरु भएको, आगलागीको मौसम सुरु भएको, अब चट्याङले पनि अहिले धेरै मान्छेहरू चाहिँ मर्ने चाहिँ अवस्था भएको कारणले गर्दा ती क्षेत्रहरूमा पनि हामी अलिकति पूर्व तयारीको अवस्थामा र सम्भावित प्रतिकार्यको निम्ति तयार भएर बसेको अवस्था छ। हो दर्शक, यो राजनीतिक दल तथा शक्तिहरू विभाजित हुने समय पक्कै पनि होइन। यो एकताबद्ध भएर राष्ट्रिय चुनौती पार लगाउने र नागरिकको जीवन रक्षा गर्ने समय पनि हो। तर यस्तो सङ्कटका बेला अध्यादेश ल्याएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई के कुराले बाध्य बनायो? सरकारले यसको स्पष्ट जवाब दिनै पर्छ। यदि संविधानको धारा 114 मा भएको सुविधा प्रयोग गर्नुको औचित्य पुष्टि भएन भने यो राजनीतिक रूपमा महँगो साबित हुन सक्छ। दर्शकवृन्द, यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सल्लाह र सुझावहरू छन् भने यहाँले हामीलाई दिन सक्नुहुन्छ हाम्रो कार्यालयको टेलिफोन नम्बर 4006536 मा। त्यस्तै कुनै पनि बेला मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँले हामीलाई इमेल मार्फत पनि प्रतिक्रियाहरू दिन सक्नुहुन्छ alagdhar@gmail.com मा। त्यस्तै यहाँले हामीलाई फेसबुक र ट्विटरमा पनि फलो र लगअन गरेर हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।